नमस्कार साथीहरू, कोरियन भाषा अन्तर्गतको यो भिडियो सिरिज लिएर म उपस्थित भएको छु। आशा छ तपाईँहरूले भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने, र युट्युब राम पाँचकोटीलाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै र यस्तै तपाईँहरूको साथ र सहयोगले, तपाईँहरूको प्रेरणाले फेरि पनि नयाँ नयाँ कोरियन भाषा अन्तर्गतका केही भिडियो सिरिजहरू लिएर आउनेछु भन्ने आशा गरेको छु। र अहिले कोरियन भाषा भिडियो अन्तर्गत मैले कोरियन सिमिलर मिनिङहरू लिएर आएको छु। आशा छ यसलाई तपाईँहरूले यस भिडियोलाई हेरेर आफ्नो कोरियन भाषा परीक्षालाई सफल बनाउन सक्नुहुन्छ भन्ने आशा गरेको छु। र यस्तै भिडियोहरू फेरि पनि म पस्किँदै जानेछु। छिव नादा सहयोग गर्नु, थोक्ता सहयोग गर्नु। छिव नादा सहयोग गर्नु, थोक्ता पनि सहयोग गर्नु नै हुन्छ सिमिलर मिनिङहरूमा। त्यस्तै गरेर फुल सा रुदा, फुल सारुदा जलाउनु, थादा सारुदा पनि जलाउनु नै भनिन्छ। थादा सारुदा, फुल सारुदा जलाउनु। नारुदा, नारुदा ओसार्नु, ओसार्नुलाई फेरि फेदा राधा पनि भनिन्छ। ओल्गिदा पनि भनिन्छ, ओल्गिदा, फेदा राधा, ओल्गिदा। थोरुदा वितरण गर्नु, पठाउनु। फेरि यसलाई सुन्नुहोस्, थोरुदा, थोरुदा वितरण गर्नु, पठाउनु। इरुदा छिटो हुनु, इरुदा छिटो हुनु, छिटो हुनुलाई पारुदा पनि भनिन्छ। सदुरुदा पनि भनिन्छ, पारुदा सदुरुदा। छोरुदा, छोरुदा कस्नु, कस्नुलाई फेरि छोइदा पनि भनिन्छ, छोइदा। मुत्ता, मुत्ता भनेको सोध्नु, गाड्नु। मुत्ता दुईवटा अर्थ लाग्छ, सोध्नु पनि हुन्छ, गाड्नु पनि हुन्छ। हात्ता पाउनु, प्राप्त गर्नु। पाउनु प्राप्त गर्नुलाई अत्ता पनि भनिन्छ, अत्ता। हात्ता, अत्ता, पाउनु प्राप्त गर्नु। केदाता, केदाता महसुस गर्नु, बुझ्नु। के छिदा, के छिदा पनि बुझ्नु नै हुन्छ। के दात्ता महसुस गर्नु, बुझ्नु हुन्छ भने के छिदाको अर्थ पनि त्यस्तै हो, त्यस्तै लाग्छ। आकप्ता, आकप्ता पछुताउनु, पछुताउनुलाई सपसफादा पनि भनिन्छ, सपसफादा। आकप्ता पछुताउनु, पछुताउनुलाई सपसफादा पनि भनिन्छ। एउटै कोरियन भाषामा एउटै वर्डहरूको धेरै अर्थ लाग्ने हुनाले परीक्षार्थीहरू परीक्षा दिँदा धेरै मिस्टेक, धेरै अर्थ लाग्ने मिनिङ वर्डहरूले नै गर्दा धेरै विद्यार्थीहरू लडिरहेका हुन्छन्। त्यसैले कोरियन भाषा अन्तर्गत यस्ता सिमिलर मिनिङहरू पढ्नु जरुरी छ। आश्वेप्ता, नरमाइलो महसुस हुनु, आश्वेप्ता नरमाइलो महसुस हुनु। यसलाई फेरि सौनादा पनि भनिन्छ, सौनादा। युगा, युगाम, युगामादा
युगा माधा पनि भनिन्छ यसलाई अस्वीपता नरमाइलो हुनु महसुस र नरमाइलो महसुस हुनु अस्वीपता सौनादा र युगा माधा पनि भनिन्छ नरमाइलो महसुस हुनु यचुप्ता यचुप्ता भनेको सोध्नु हुन्छ मुत्ता भनेको सोध्नु मुत्ता भनेको सोध्नु भने यचुप्ता भनेको पनि सोध्नु नै हुन्छ यचुप्ता सोध्नु फुकुरप्ता फुकुरप्ता भनेको लजाउनु फुकुरप्ता फुकुरप्ता भनेको लजाउनु लजाउनुलाई फेरि छाङफी हादा पनि हुन्छ छाङफी हादा सुछु सुजुप्ता भन्ने हुन्छ सुजुप्ता भनेको पनि लजाउनु नै हो छाङफी हादा सुजुप्ता भनेको लजाउनु हो कुकुरप्ता जस्तै छाङफी हादा सुजुप्ता पनि भन्छ त्यस्तै सन्थे खादा सन्थे खादा सङ्खे खादा भनेको छान्नु सङ्खे खादा छान्नु छुट्याउनु र यसलाई फेरि खोरुदा पनि भन्छ खोरुदा खोरुदा भनेको छान्नु छुट्याउनु पनि हो सङ्खे खादा खोरुदा छान्नु छुट्याउनु मसुप्ता मुसप्ता डराउनु मुसप्ता भनेको डराउनु यसलाई थुर्यप्ता पनि भनिन्छ थुर्यप्ता मुसप्ता डराउनु डराउनुलाई थुर्यप्ता भनेर पनि भनिन्छ फुदुरप्ता फुदुरप्ता भनेको दयालु हुनु फुदुरप्ता नरम हुनु पनि हो र यसैलाई फेरि छिन्जल छिन्जरादा पनि भनिन्छ छिन्जरादा फुदुरप्ता छिन्जरादा भनेको छिन्छरादा भनेको दयालु हुनु नरम हुनु फुदुरप्ता छिन्छरादा छिरुदा चिच्याउनु कराउनु तिर्नु तिनवटा अर्थ लाग्छ छिरुदा चिच्याउनु कराउनु तिर्नु फुरुदा फुरुदा भनेको गाउनु बोलाउनु पनि हुन्छ फुरुदा गाउनु बोलाउनु